ओम शांति, ओम शांति, ओम शांति। विश्व कल्याणकारी शिव बाबा, भोलेनाथ, भोला भंडारी, परम पिता शिव परमात्मा हामी बच्चाहरूसँग मिल्नको लागि संगम युगमा आउनुभएको छ। विश्व कल्याणकारी परमात्मा, जसलाई मनुष्यले नचिनेर सर्वव्यापी भनेका छन्, 24 अवतारको रूपमा वर्णन गर्दैका छन् र त्यस्तो परम पिता परमात्मा आज भन्नुहुन्छ आफ्नो बच्चाहरूको सम्मुख आएर, बच्चे, म बाबालाई र वर्षालाई याद गर्यौ भने तिमी
तिमीले जबरदस्त कमाई गर्न सक्छौ, तिमी तन्दुरुस्ती बन्न सक्छौ, अमर बन्न सक्छौ भन्नुहुन्छ बाबा। किनकि आज दुनियाँमा परमात्मालाई नचिनेर नजानेर युगै पछि भगवान आउनुहुन्छ भनेर जो भ्रममा बसेका छन्, उनीहरूलाई थाहा छैन कि परमात्मा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहिले आउनुहुन्छ भनेर। आज परमात्माले हामी बच्चाहरूलाई यति विश्वस्त रूपबाट भन्नुहुन्छ कि बच्ची, म तिम्रो सम्मुख आएको छु, अब मलाई याद गर, मबाट वर्षा ल्याऊ, मबाट 21 जन्मको लागि भरपूर कमाई गर भन्नुहुन्छ। र बाबाले भन्नुभयो कि बच्ची, बाबा र वर्षालाई याद गर्नाले जबरदस्त कमाई। आज दुनियाँमा सबैलाई कमाउनेको इच्छा हुन्छ, रमाउनेको इच्छा हुन्छ, सुख शान्तिले बस्नेको इच्छा सबैलाई हुन्छ। सबै व्यक्ति कमाई गर्नको लागि आफ्नो समयलाई सफल गरेका हुन्छन्। तर बाबाले भन्नुहुन्छ बच्ची, यो कमाई र दुनियाँको कमाईमा रात दिनको फरक छ। यो कमाई आत्माको लागि छ, यो कमाई 21 जन्मको लागि छ, यो कमाई अविनाशी छ। र दुनियाँको कमाई के छ, क्षणभरको लागि छ, विनाशी छ, फेरि पनि सदा सुखको लागि छैन। र यो कमाईमा मेहनत छैन, यो कमाईमा कुनै शारीरिक परिश्रम कठिन छैन। तर दुनियाँको कमाईमा के छ, बडो कठिन छ, बडो मेहनत गर्नुपर्ने हुन्छ। र बाबाले भन्नुहुन्छ कति सजिलो तरिका कि आत्माको कमाई गर्ने, 21 जन्मको लागि भाग्यलाई निर्माण गर्ने, भाग्यवान बन्ने, सौभाग्यवान बन्ने, पदमा पदम भाग्यवान बन्ने समय केवल एक बाबाको याद, केवल परमात्माको याद, जुन यादबाट हामीलाई 3टा कुरा विशेष मिलेको हुन्छ। एक तन्दुरुस्त मिल्छ, दोस्रो आत्मा अमर बन्छ, र चौथो आत्मालाई सुख मिलेको हुन्छ, सुकुन मिलेको हुन्छ। र यहाँनिर एउटा कुरा हामीले के बुझ्नुपर्छ त भन्दा, बाबा र वर्षा भन्ने जो शब्द छ त्यो एक दुसरामा कनेक्सन छ। जस्तो जहाँ वर्षा हुन्छ त्यहाँ याद जरुर आउँछ। अनि एउटा सानो बच्चाले पनि कसैले केही कुरा ल्याइदिन्छ भन्ने आशा देखायो भने उसले दिनभरि त्यो व्यक्तिलाई याद गरेको हुन्छ कि उसले मलाई केही कुरा ल्याइदिन्छ। र हामीले पनि कुनै व्यक्तिबाट केही कुरा पाएका छौँ भने हाम्रो मन बुद्धि बार बार त्यो व्यक्तिको तर्फ गइरहेको हुन्छ कि उसले मलाई केही दिएको थियो कुनै बेला, त्यो प्राप्तिमा हाम्रो मन जान्छ। र अर्को कुरा जहाँ प्राप्ति हुन्छ त्यहाँ हाम्रो मन स्वतः नै जान्छ हैन। कसैले मलाई केही कुरा दिएको थियो कुनै बेला भने मैले पल पलमा के गर्छु, त्यो व्यक्तिलाई याद गरेको हुन्छु नि हैन, कि उसले मलाई केही कुरा दिएको थियो या फेरि दिन्छ कि भन्ने एउटा आशा रहन्छ। त्यसैले यहाँ पनि शिव बाबाले हामीलाई रात दिन भन्नुहुन्छ बच्ची, हर घडी वर्षालाई सामुन्ने राखेर याद गर। जहाँ वर्षालाई सामुन्ने राखेर हामी याद गर्छौँ त्यहाँ यादमा खुसी हुन्छ, त्यहाँ यादमा हामीलाई उमङ्ग उत्साह बढेको हुन्छ, नशा चढेको हुन्छ, एउटा लगनको याद हुन्छ कि शिव बाबालाई याद गर्नाले मलाई के मिलेको छ त, मैले बाबालाई याद गर्दा के प्राप्ति गर्छु, के वर्षा मिल्छ मलाई। बाबाले भन्नुभयो बच्ची, बाबाको यादमा तिम्रो पदमा पदमा पदम के छ त, कमाई छ। आज यस्तो संसारमा कहीँ छ
कि कसैलाई याद गर्नाले कमाइ हुन्छ। तर यहाँ हेर्नुहोस् त, परमात्मालाई याद गर्नाले हाम्रो सौभाग्य प्राप्त हुन्छ हामीलाई। र यादबाट निरोगी काया जीवन स्वस्थमय हुन्छ। जहाँ स्वस्थमय जीवन हुन्छ त्यहाँ जीवन के हुन्छ? अमर हुन्छ। किनकि बाबाको यादबाट आत्माले गरेका विकर्महरू, जो पुराना विकर्महरू छन्, त्यो विकर्महरू दग्ध भएको हुन्छ, जलेको हुन्छ। आत्मामा विभिन्न शक्तिहरूले, आत्माको सत्वगुण, सातवटा गुणहरूले आत्मा के हुन्छ? चार्ज हुन्छ। आत्मामा पवित्रता आउँछ, जसको कारणले गर्दा आत्मा निरोगी बन्छ। किन आत्मामा भएको गुण नै के हुन्छ त? शरीरमा प्रवाहित हुन्छ। शरीरमा त्यो शक्तिहरू फैलिएको कारणले गर्दा शारीरिक विभिन्न रोगहरू पनि के हुन्छ? यादबाट ठिक हुन्छ। त्यही भएर आज दुनियाँमा पनि भन्छन् कि परमात्माको याद संसारको सबैभन्दा प्राचीन राजयोग हो, उपचार पद्धति हो भनेर भनिन्छ। राजयोग, मेडिटेसनलाई। किनकि यो राजयोग जो छ नि, यो संसारको सबैभन्दा प्राचीन र अति उत्तम योग, जुन योगलाई स्वयं भगवानले आएर सिकाउनु भयो भन्ने कुराहरू पनि सुन्नमा आउँछ। किनकि यो राजयोगद्वारा हामीलाई के हुन्छ त भन्दा, यानि यो बाबाको यादद्वारा के हुन्छ त भन्दाखेरि हामीलाई एक त आत्मा शुद्ध र पवित्र बन्छ, दोस्रो आत्माको विकर्म हुन्छ, तेस्रो आत्माको व्यक्तित्व विकास हुन्छ, शारीरिक विकास पनि हुन्छ। शारीरिक विभिन्न रोगहरूको निर्मूलीकरण भएर विभिन्न शक्तिहरू, क्षमताहरूको वृद्धि हुन्छ। हामीलाई बाबाको याद। अब कमाई त बाबाले भनिरहनु भयो 21 जन्मको हुन्छ, आत्मा अमर बन्छ। बाबाले भन्नुहुन्छ, बच्चे जति तिमी मलाई याद गर्छौ प्रेमपूर्वक, एकदमै प्यारले, हैन? याद गर्नको लागि फेरि के चाहिन्छ त भन्दा प्यारको आवश्यकता हुन्छ। प्यार बिना याद आउँदैन। बाबाले भन्नुहुन्छ, बच्चे भगवानसँग शुद्ध लग राख, प्रेम गर, प्यार गर। जहाँ प्यार हुन्छ त्यहाँ विश्वास हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ याद हुन्छ। त्यही भएर जब हामी प्यारले बाबालाई याद गर्छौँ भने आत्मा निरोगी हुनुको कारणले गर्दा आयु बढ्छ भन्नुहुन्छ नि बाबाले, अमर बन्दै जान्छ। जस्तो सतयुगमा आत्मालाई कालले खाँदैन, अकालमा मृत्यु हुँदैन, आत्मा अमर बन्छ, अर्थात् मृत्यु जीत हुन्छ। दुनियाँमा मान्छेले मृत्युलाई प्राप्त गर्नको लागि, कोही व्यक्ति बिमारी भयो भने, हैन, या मृत्यु शय्यामा पुग्न लाग्यो भने मान्छेले एउटा मृत्युजन्य एउटा पाठ गरेको हुन्छ, एउटा मन्त्र जपेको हुन्छ, मन्त्र पाठ गरेको हुन्छ, तर पनि मृत्युलाई जित पाउन त सक्दैन। तर आज बाबाले हामीलाई मृत्यु जित बन्नको लागि, कालमाथि जित प्राप्त गर्नको लागि पनि बच्चे यादको जरुरी छ भन्नुभएको छ। किनकि याद भनेको यस्तो चिज हो, एउटा वृक्षमा फलेको भेराइटी फलहरूलाई प्राप्त गर्ने आधार। यादबाट हामीलाई केवल एउटा चिज, एउटा फल मात्रै प्राप्ति हुँदैन, त्यहाँबाट हजारौं फलहरू, हजारौं फाइदाहरूलाई हामीले लुट्न सक्छौँ। तर त्यहाँनिर के हुनु पर्यो त भन्दा केवल बाबाको याद। बाबाले भन्नुहुन्छ, बच्चे सके त 24 घण्टा याद गर, नसके पनि 8 घण्टा भन्दा तिम्रो चाड कम हुनु हुँदैन भन्नुहुन्छ। त्यसको लागि हामीले यादलाई दिन प्रतिदिन आफ्नो स्टेप अगाडि बढाउँदै लैजान जरुरी छ। र बाबाले, किनकि समय अनुसार संसारमा विभिन्न तम प्रधान चिजहरूको भाइब्रेसन ज्यादा फैलिरहेको छ, हैन, जसको असर दिन प्रतिदिन हामीलाई पनि पर्दै गइरहेको छ। कसरी हामीले आफ्नो मनलाई शुद्धिकरण गर्ने त, हृदयलाई शुद्धिकरण गर्नेको उपाय बाबाले बताउनु भएको छ। किनकि दिन प्रतिदिन त्यो तमो प्रधान
एउटा भाइब्रेसनले हाम्रो मन र हाम्रो बुद्धिलाई प्रभावित गरिरहेको अवस्था छ। त्यही भएर बाबाले हामी बच्चाहरूलाई बचाउनको लागि, जोगाउनको लागि या सुरक्षित यस्तो समयमा पनि सुरक्षित राख्नको लागि बाबाले हृदयलाई कसरी शुद्धिकरण गर्ने त बाबा बताउनुहुन्छ। हृदयले शुद्धिकरण गर्नको लागि हामी जहाँ पनि छौँ, चाहे सेन्टरभित्र छौँ चाहे सेन्टर बाहिर छौँ, जुन अवस्थामा छौँ, जहाँ छौँ, हमेशा आफूलाई शिव बाबाको निगरानीमा, शिव बाबाको साथमा रहेको अनुभव गर्नुपर्छ। या शिव बाबाको भण्डारबाट म पालिरहेको छु, शिव बाबाको भण्डारबाट मैले भोजन ग्रहण गरिरहेको छु भन्ने एउटा स्मृतिमा हामी रहनुपर्छ। बाबाले भन्नुभयो आज जो बच्चाले हैन आफूलाई शिव बाबाको भण्डारबाट श्रीमत अनुसार चलाएको हुन्छ, श्रीमत अनुसार पालिएको हुन्छ, ऊ बच्चाभरि बाहिर भएर पनि बाबा भन्नुभयो बच्चे ऊ पनि समर्पित हो भन्नु है। एउटा हुन्छ तनद्वारा समर्पित, अर्को हुन्छ मनद्वारा समर्पित। तनद्वारा मात्र समर्पित भएको व्यक्तिमा कुनै पनि बेला उसले बाबाको हात छोड्न सक्छ। तनद्वारा मात्र समर्पित भएको व्यक्तिलाई के हुन्छ त भन्दा कहिलेकाहीँ अभिमान आउन सक्छ हैन। र जो व्यक्ति मनद्वारा समर्पित छ ऊ व्यक्ति कहिल्यै पनि उसलाई अहङ्कार आउँदैन, कहिल्यै पनि उसको मनमा संशय बुद्धि आउँदैन, सदा निश्चय बुद्धि हुन्छ र ऊ विजय पनि हुन्छ। तर बाबाले भन्नुहुन्छ चाहे घरभित्र हो चाहे घर बाहिर हो, यहाँ कारण छ श्रीमतको, आधार छ श्रीमतको। यस्तो होइन कि कोही व्यक्ति समर्पित छ तनद्वारा बाबाको यज्ञमा छ, तर हर पल हर घडी मन बुद्धि उसको बाहिर गइरहेको छ, दैहिक दुनियाँतिर गइरहेको छ, मैपन आइरहेको छ, श्रीमतको उल्लङ्घन गरिरहेको छ, यानि आफ्नो मनमत मिक्स भइरहेको छ भने भले ऊ बुद्धिले तनले समर्पित भए तापनि वास्तवमा ऊ समर्पित हो, तनद्वारा मात्र समर्पित हो। तर जो व्यक्ति हैन सेन्टरबाट बाहिर छ तर श्रीमतको आधारमा चलेको छ, उसले हमेसा आफूलाई म बाबाको बच्चा हो, यो घर पनि मेरो आश्रम हो भनेर एउटा ईश्वरीय नियम प्रमाण हुन्छ नि। जस्तो बिहान अमृत बेला उठ्ने, अनि फेरि त्यही नियम अनुसार सेन्टरको नियम अनुसार बाबालाई याद गर्ने, अनि फेरि सेन्टरको नियम अनुसार घरमा भोजन बनाउने, बाबालाई याद गरेर सेन्टरको नियम अनुसार फेरि बाबालाई भोजन होइन भोग अर्पण गर्ने, ब्रह्म भोजन बनाएर भोग अर्पण गरेको छ। सद्गुरुबार आउँछ, आफ्नो सेन्टरमा पनि भोग लगाएको छ, आफ्नो घरमा पनि भोग लगाउने विधि बनाएको छ। त यो नियमले जो बच्चा चलेको छ बाबा भन्नुहुन्छ बच्ची उस समर्पित, बाहिर भए पनि प्रवृत्तिमा भए पनि उस समर्पित हो भन्नुभएको छ। जसको जिम्मेवार कसले लिनुहुन्छ एक बाबाले लिनुहुन्छ, परमात्माले लिनुहुन्छ। जसको जिम्मेवार जब बाबाले लिनुहुन्छ भने त्यो व्यक्ति मन र बुद्धिबाट के हुन्छ हल्का भएको हुन्छ नि। त्यही भएर हामीले श्रीमतलाई बुझ्न जरुरी हुन्छ, किनकि हामी भनेको बाबासँग जोडेका छौँ, ईश्वरीय परिवारसँग जोडेका छौँ। अब हाम्रो मनमतले होइन कि हामी ईश्वरीय मत अनुसार आफ्नो जीवनलाई अगाडि बढाउनमा नै के छ त हाम्रो कल्याण छ। किनकि कल्याणकारी शिव बाबा यो सङ्गम युगमा कल्याणकारी युगमा आउनुभएको छ। किनकि जसरी शिव यानि कल्याणकारी हुनुहुन्छ, परमात्माले रच्नु भएको यो सृष्टि पनि के छ त कल्याणकारी छ। यहाँ हर कुरो कल्याणकारी हुनुको कारणले गर्दा हामीले पनि यो समयमा हर घडी कल्याण गर्दै जानुपर्ने हुन्छ। कल्याणी कल्याण, अकल्याण भन्ने कुरा त न हामीले गर्नु छ न कसैद्वारा गराउनु छ, किनकि
कल्याणकारी समय र जे पनि भइरहेको हुन्छ बाबा भन्नुहुन्छ बच्ची निश्चय बुद्धि बन्दैछ ल हर कुरा के छ त यहाँ कल्याणकारी छ किनकि अहिले परमात्माको सँग हामीलाई मिलेको छ ईश्वरीय सँग हामीलाई प्राप्त भएको छ जस्तो दुनियाँमा पनि मनुष्य सत्संग गर्न जान्छन् कसको पासमा जान्छन् कुनै साधु सन्तको कुनै गुरु पण्डितको सङ्गमा जान्छन् तर उनीहरूलाई के मिल्छ त भन्दा तिनी अब व्यक्तिकै प्रवचन हुन्छ या शास्त्रको प्रवचन हुन्छ या कुनै कहानीहरू नै उनीहरूले सुनिरहेका हुन्छ तर यहाँ हामीलाई कसको सङ्ग मिलेको छ बाबाले हामीलाई इशारा गर्नुपर्छ पछि तिमीलाई परमात्मा ईश्वरको सङ्ग मिलेको छ भगवानको सङ्ग मिलेको छ तिमीलाई जस्तो भनिन्छ नि सत्सङ्गले टार्छ कुसङ्गले डुबाइदिन्छ भन्ने एउटा मान्यता छ हैन र व्यक्ति जस्तो व्यक्तिको सङ्ग गर्छ त्यस्तै बन्छ भन्ने मान्यता छ दुनियाँमा हामी पण्डितको सङ्ग गर्छौँ दुनियाँमा हामी कुनै गुरु गोसाईको सङ्ग गर्छौँ भने हामी त्यस्तै गर्छौँ जडियाको सङ्ग गर्ने व्यक्ति जडिया भन्छ जुवाडेको सङ्ग गर्ने व्यक्ति जुवाडे भन्छ तर हामी यहाँ कसको सत्सङ्गमा आएका छौँ यानि भगवानको सत्सङ्गमा परमात्माको सङ्गमा आएका छौँ परमात्मा को हो कस्तो हुनुहुन्छ उहाँमा के गुण छ त त्यो कुरालाई स्मरण गर्न जरुरी छ त जब हामी भगवानको सङ्गमा आएका छौँ बाबाले भन्नुहुन्छ बच्ची म तिमीलाई पढाएर के बनाउँछु भगवान र भगवती बनाउँछु रुहानी बाबाले रुहानी पढाइ पढाउनुहुन्छ आत्माको पढाइ पढाउनुहुन्छ आत्माको उन्नति गराउनुहुन्छ तर दुनियाँको पढाइ दुनियाँको सत्सङ्ग भनेको कस्तो छ हामीले देखेका छौँ चिनेका छौँ सुनेका पनि छौँ र आफैले पनि निर्णय गर्न सक्छौँ कि बाबाको पढाइ र दुनियाँको पढाइमा बाबाको सत्सङ्गमा र दुनियाँको सत्सङ्गमा के फरक छ अहिले हामी एकदमै भाग्यमान आत्मा सङ्गम योग यसै पनि भाग्यमान जहाँ संसारले खोजेको परमात्मा संसारले होइन खोजिरहेछ उहाँलाई तर उही परमात्मा बाबा भन्नुहुन्छ बच्ची म तिम्रो सम्मुख आएको छु तिम्रो नजिक बसेर मैले कुराकानी गरिरहेको छु मैले तिमीलाई वर्षा दिनको लागि आएको छु मैले तिमीलाई यस्तो अनौठो दुनियाँमा बाबाले भन्नुभयो न त यो दुनियाँमा 7 वन्डर्स हैन 7वटा आश्चर्यजनक कुराहरू देखाउँछन् मान्छे घुम्नको लागि लालायित हुन्छन् कैयौँ पैसा खर्च गरेर आज त्यो 7 वन्डर्स हेर्नको लागि मान्छेहरू त्यहाँ पुगेका हुन्छन् तर बाबाले भन्नुभएपछि त्यो 7 वन्डर्स त केही पनि होइन सत्युगको लागि सत्युगको अगाडि तर आज बाबाले हामीलाई यस्तो वन्डरफुल दुनियाँ वन्डर अफ दि वर्ल्ड यस्तो नयाँ दुनियाँ स्वर्गीय दुनियाँ जहाँ एउटा मात्र आश्चर्यजनक कुरा होइन त्यहाँका ती स्वर्गीय दुनियाँका कुराहरू आज बाबाले गर्दा हामीलाई अचम्म लाग्छ त्यस्तो दुनियाँका मालिक हामी आज हेरौँ त हामी कहाँ छौँ त्यस्तो वन्डर अफ दि वर्ल्डमा बाबाले हामीलाई लैजाँदै हुनुहुन्छ स्वर्गीय राज्य भाग्य दिँदै हुनुहुन्छ एक अनौठो कुरा नभए त्यो हजारौँ अनौठो कुराहरूको स्वयं अनुभूति आँखाले मात्र होइन स्वयं अनुभव गर्ने स्वयं भोग गर्नेको मौका बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ त्यही भएर सङ्गम योग अति अनौठो महत्त्वपूर्ण योगलाई हामीले महत्त्व दिँदै आफ्नो पुरुषार्थलाई हामीले अगाडि बढाउनु छ बाबाले आज बच्चाहरूले भन्नुभयो बच्ची यो कलियुग भनेको घोर अन्धकारको युग हो अन्धकार सम्झौँ रातको 12 बजे कस्तो हुन्छ केही देखिन्छ आँखाले डर लाग्छ कि लाग्दैन रातको 12 बजे जब हामीले बाहिर निस्कौँ त हाम्रो मनमा डर उत्पन्न हुन्छ भय उत्पन्न हुन्छ किनकि रात मानव अर्काको समय होइन दिन भनेको आफ्नो समय रात भनेको अर्को समय तर रातको समयमा हामी के गर्छौँ
भित्र आराम गरेका हुन्छौँ र दिनको समयमा हामी आफ्नो काम धन्दा गरेर निस्कन्छौँ। त्यस्तै यो कलियुगको समय भनेको घोर अन्धकारको समय। सबै मनुष्य आत्माहरू अज्ञानताको तर्फ गइरहेका छन्। बाबुले भन्नुहुन्छ नि कलियुग भनेको 99% अधूर र सिर्फ 1% भनेको आशाको दीप जगेको छ। त्यो 1% आशाको दीपलाई नै हामीले समातेर 99% फेरि के गर्नु छ त हामीले आफ्नो जीवनलाई उज्यालो बनाउनु छ, प्रकाशमय बनाउनु छ। कहीँ न कहीँ आशाको दीप त त्यो अँध्यारोमा झुल्केको हुन्छ। बाबाले भन्नुभयो आज कलियुग रहेको अन्धकारको युग, चारैतिर मानव आत्माहरूमा ज्ञान छैन होइन, ज्ञान भए पनि अल्प ज्ञान छ। चारैतिरको मानव आत्माहरूमा आज काम, क्रोध, लोभ, मोह, अहङ्कारको तीव्र रूपबाट बढ्दै गइरहेको छ। दुनियाँमा हेर्ने भने आज कस्तो संसारहरू आउँछ, कति भयानक कुराहरू आइरहेको, चारैतिर मानव अन्धकारमै अन्धकार छ। यस्तो अन्धकारमा सिर्फ एउटा रोशनी को त 1% राम्रो को त केवल परमात्मा, केवल भगवान यो कलिको दुनियाँमा हुनुहुन्छ। यो संसारलाई प्रकाशमय बनाउनको लागि, रोशनीले भरपूर पार्नको लागि, यो अन्धकारलाई मेटाउनको लागि। त्यही भएर भनिन्छ जसरी स्थूल सूर्य जब उदाउँछ यो रातको अन्धकार के हुन्छ, दूर भएर जान्छ है। जब सूर्यको प्रकाशमा यस्तो क्षमता हुन्छ कि अँध्यारोमा निस्किएका अनेक प्रकारका कीटाणुहरू पनि जब सूर्यको प्रकाशको उदय हुन्छ त्यो कीटाणुहरू नष्ट भएर जान्छ। त्यस्तै जब यो कलिको चारैतिरको अन्धकार समय, पापाचारको दुनियाँ, नरकमय दुनियाँ, बाबाले भन्नुहुन्छ जब भगवान शिव बाबा यानी ज्ञान सूर्यको उदय हुन्छ तब अज्ञान अन्धेर के हुन्छ, विनाश हुन्छ। त्यही भएर यो वर्तमान समय सङ्गम युगमा नै भगवानको अवतरण हुने भएकोले होइन, अब सबैले भन्न त भन्छन् आज शास्त्र अनुसार भक्ति मार्गमा कि भगवानको 24 अवतार हुन्छ, भगवान भनेको युगे युगे आउनुहुन्छ भनेर। तर बाबाले भन्नुहुन्छ बच्चे म युगे युगे होइन, म सङ्गम युगे आउँछु। युगै पछि त आउन जरुरी पनि छैन होइन, किनकि युगै पछि त भगवान के को लागि आउने, के कार्यको लागि आउने, कुनै एउटा महत्त्वपूर्ण कार्य लिएर त भगवान यो धरतीमा आउनुहुन्छ। र दोस्रो कुरो 24 अवतार भन्नु त यहाँ कुनै आवश्यकता नै छैन, किनकि 24 अवतार हुनको लागि त फेरि पनि मनुष्यले युगै पछि भगवान आउनुहुन्छ भने तापनि सिर्फ उनीहरूले 4 युगलाई मात्रै जान्दछन्। र अहिले बाबाले एक युग सङ्गम युग, गुप्त युगको बारेमा पनि बताउनु भयो। तर ठिकै छ 5 पटक त 5 अवतार भगवानको हुनुपर्ने हो, तर 24 अवतार किन? किनकि उनीहरू ब्रह्म छन्, परमात्माको पहिचान गर्न सक्ने दृष्टि आज उनीहरूमा छैन। केवल बाबाले हामी बच्चाहरूलाई त्यो दृष्टि, त्यो ज्ञानको तेस्रो आँखा प्रदान गर्नुभएको छ, जसको माध्यमबाट यो गुप्त ज्ञानलाई हामीले पहिचान गर्न सकिरहेका छौँ। बाबाले भन्नुभयो बच्चे वास्तवमा परमात्मा शिव बाबा नै गीताको ज्ञानदाता हुनुहुन्छ, जसले आएर विदेही ज्ञान दिनुहुन्छ, आत्माको ज्ञान दिनुहुन्छ। तर आज परमात्मा शिव बाबालाई नचिनेर, निराकार ज्योति बिन्दुलाई नचिनेर उनीहरूले साकार रूप कृष्णलाई भनिदिएका छन्। कृष्णले गीताको ज्ञान दिनुभयो भनेर भनेका छन्। हामीले कृष्ण चरित्रलाई हेर्दै जान्यौँ भने कृष्ण एक त देहधारी र कृष्ण त एकदम दैहिक रूपमा फसेको देखाइएको छ शास्त्रमा होइन। गोपिनीहरूको प्रतिको आकर्षित होइन, अब खानेको प्रति उहाँ एकदमै दहीमा धेरै लोभिनुहुन्थ्यो अरे, कृष्णलाई मिश्रित दही एकदमै मन पर्थ्यो अरे भनेर खानेको लोभको प्रति आसक्ति होइन। र अब त्यहाँ धेरै कुराहरू देखाएको छ, किनकि वास्तवमा गीताको ज्ञानले त हामीलाई
यो कर्मले जित बन्न सिकाएको छ। दृष्ट र वृत्तिलाई पवित्र बनाउने ज्ञान देखाएको छ। विदेही बन्ने ज्ञान दिएको छ भने त्यो विदेही ज्ञान कसले दिन सक्छ? जो आत्मा विदेही छ उसैले त दिन सक्छ हैन। र दोस्रो कुरो, श्री कृष्ण भनेको सतयुगमा जन्म लिने आत्मा, उहाँ कलियुगमा आएर कसरी ज्ञान दिनुहुन्छ हैन। श्री कृष्णको त पाइला पनि यो संसारमा पाउन सक्दैन, यो पापको दुनियाँमा। उहाँ त पवित्र आत्मा र पवित्र दुनियाँमा नै जन्म लिनुहुन्छ। त्यसकारण वास्तवमा उनीहरूले देहलाई देखाएको भएको कारणले गर्दा देहलाई नै उनीहरूले भगवानको रूपमा माने। तर वास्तवमा किनकि यो पढाइ जो परमात्माले आएर पढाउनु भएको छ, कुनै देवी देवताले पनि होइन, किनकि यो पढाइ स्वयं भगवानले आएर हामी आत्माहरूलाई पढाएर भगवान र भगवती बनाउने हुनुहुन्छ। र आज बाबाले हामीलाई कति प्यारले भन्नुहुन्छ, बच्चे हर घडी हर समय हमेशा आफूलाई शिव बाबाको यादमा राख। शिव बाबाको पालनामा तिमी पलिरहेका छौ। उड्दा बस्दा खाँदा हिँड्दा डुल्दा हर घडी हर समय प्रभु प्यारमा, प्रभु छत्र छायामा आफूले अनुभव गर्दै अगाडि बढ्नेको इसारा बाबाले दिनुभएको छ। किनकि हामी आत्माहरू सबै कुराको बोझबाट के हुनु छ त हामीलाई मुक्त भएर हैन, एकदमै निश्चिन्त भएर हामी रहन्छ। किनकि सङ्गम युग भनेको निश्चिन्तताको युग हो। सर्व बोझ बाबाले दिएर भगवानको श्रीमतको आधारमा चल्ने युग हो नि त यो सङ्गम युग। तब त बल्ल मौजको युग छ, ब्राह्मण जीवनको खुसी यसैमा त छ हैन। र बाबाले आज कति प्यारले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्ची सदा के गर, स्मृतिमा राख। के स्मृतिमा राख? अब समय एकदमै थोरै छ, हामीले गर्नुपर्ने धेरै छ र समय के छ एकदमै थोरै छ। र ठाउँ ठाउँमा के गर, बाबाको परिचय दियो। विशेष गरेर ठुला ठुला होर्डिङ बोर्डहरू बनाएर, अगर पैसा छ भने आफूसँग समयमा सफल गर। पैसा छ भने सेवामा लगाऊ। आज बाबाले भन्नुभयो नि, पैसा पनि श्रीमतको आधारमा के गर, सफल गर। कतिपय हामी बाबाको बच्चाहरू धनबाट सम्पन्न छौँ, तर सम्पन्न छौँ यहाँनिर ध्यान देऊ, धन छ भनेर विलासितामा नजाऊ, वेस्टेज व्यर्थ खर्चहरू नगरौँ। हामी बाबाको बच्चाहरू, बाबाले हामीलाई इशारा गर्नुहुन्छ, बच्चे हमेशा योगी जीवन माना, सादा जीवन, उच्च विचार, सिम्पल लिभिङमा हामी रहनु जरुरी छ। न धेरै उच्च हुनु छ, न धेरै निच हुनु छ। त्यही भएर यो धनलाई हामीले के गरौँ, समयमा हामीले सफल गर्दै जाउँ। सफल गर्नेको धेरै आधारहरू छन्, सफल गर्नेको धेरै बाटाहरू छन्, सफल गर्नेको धेरै ठाउँहरू छन्। त्यही भएर आवश्यकतामा नै हामीले सफल गऱ्यौँ भने त्यसको 2 गुणा बाबाले बढ्छ भनेर भन्नुभएको छ। त्यही भएर आज बाबाले भन्नुभयो ठाउँ ठाउँमा होर्डिङ बोर्ड लगाऊ। विशेष गरेर हैन, एरोप्लेनको वरिपरि कयौँ खाली जग्गाहरू हुन्छन् जहाँ धेरै मान्छेहरूको नजर जान्छ र विभिन्न स्थानहरू त्यस्ता धेरै खाली जग्गाहरू हुन सक्छन्। त्यो ठाउँमा ल्याएर ठुलो ठुलो बाबाको चित्रहरू बनाएर होर्डिङ बोर्डहरू लगाऊ, सिडीको चित्र लगाऊ हैन, शिव शङ्करको फरक लगाऊ, लक्ष्मी नारायणको चित्र लगाऊ भनेर बच्चाहरूलाई बाबाले के गर्नुभएको छ, इशारा गर्नुभएको छ। किनकि समय थोरै छ, हामीलाई यो थोरै समयमा कर्मातीत स्थितिलाई प्राप्त गर्न जरुरी छ। किनकि समय दिन प्रतिदिन जब अगाडि बढ्दै जान्छ त हामीलाई नयाँ नयाँ कुराहरू, हाम्रो नयाँ राजधानीको साक्षात्कार हुँदै जान्छ र जब हामीलाई नयाँ दुनियाँको साक्षात्कार हुन्छ त फेरि समय पनि एकदमै फाइनल टुलेटको बोर्ड लाग्छ। त्यही भएर टुलेटको बोर्ड लाग्नुभन्दा पूर्व बाबाले हामीलाई इशारा दिनुभएको छ, बच्चे एक सदा यादको यात्रामा मस्त पर्न। र आज बाबाले हामी बच्चालाई विशेष वरदान दिनुभयो कि हैन, यो
रूपी कुरालाई किनारा गरेर मुस्किलहरूबाट सहज छुट्ने सहज योगी बन्न। किनकि यो संसार भनेको टकी ओल्ड हो भन्नुहुन्छ नि, कुरै कुराको दुनियाँमा, आवाजको दुनियाँमा अनेकौँ रङ्गी बिरङ्गी कुराहरू छन्। यहाँ अनेकौँ सुल्टा उल्टा कुराहरू छन् नि, तर यो सुल्टो उल्टो कुराहरूमा जब हामी आउँछौँ तब बाबालाई भुल्छौँ, हामी कुरालाई देख्छौँ। जहाँ हामी बाबालाई भुल्छौँ र कुरालाई देख्छौँ भने त्यही कुराले हामीलाई बार के गरेको हुन्छ, आकर्षित गरेको हुन्छ र कुरातर्फ हाम्रो मन बुद्धि जान्छ र हामीले बाबालाई भुलेका हुन्छौँ। बाबाले भन्नुभयो, बच्ची कुरा भनेको के हो? वृक्ष हो। बाबा भनेको के हो? बीज हो। जब हामी कुनै पनि वृक्षलाई याद गर्नको लागि कति समय लाग्छ? त्यो एउटा वृक्षलाई हेरौँ त, जराबाट हेर्न थाल्छौँ, काण्डलाई हेर्छौँ, कति धेरै हाँगा होला भन्छौँ, त्यो हाँगामा कति धेरै पात देख्छौँ र त्यो पातमा कति भेराइटी के पात पनि अलग अलग प्रकारको हुन्छ। फेरि कति समय जान्छ, तर त्यही वृक्ष केबाट उत्पन्न भएको हो त भनेर जब हामी त्यो बीजलाई हेरौँ त त्यो बीजबाट हामीलाई सारा वृक्षको के हुन्छ? ज्ञान समाएको हुन्छ। त्यही भएर यो सांसारिक कुराको दुनियाँमा हामीलाई कुरापट्टि जान छैन। यो दुनियाँमा जसले जस्तो पनि कुरा सुनाउँछ कसैलाई हेर्न जरुरी छैन। केवल एक बाबालाई हेरौँ। हामीलाई जस्तो कुनै पनि कुराको एन्सर थाहा पाउनु छ भने बाबाले मुरलीबाट सबै हामीलाई उत्तर दिनुहुन्छ। मुरलीलाई हेरौँ, केवल बाबालाई हेरौँ, केवल बाबाको सुनौ, किनकि सङ्गम युग भनेकै बाबाको सुन्नको लागि प्राप्त भएको युग। अब अरूको सुन्न हामीलाई जरुरी छ। केवल एक बाबालाई सुनौ, एक बाबालाई हेरौँ, यो कुराको विस्तारमा नजाऊ। जब कुराको विस्तारमा जान्छौँ भने यही कुरा हाम्रो लागि बन्धन बनाइदिन्छ। यो जालोमा हामी फस्छौँ र यो जालोबाट निस्कनको लागि हामीलाई फेरि मेहनत पर्छ। त्यही भएर जानकी दादीले भन्नुहुन्थ्यो, बच्ची म को हुँ र म कसको हुँ र मलाई के प्राप्त भएको छ त्यसलाई याद गर भन्नुहुन्छ। हर कुरालाई बिन्दी लगाइदेऊ, बिन्दु बनाएर बिन्दु बाबालाई याद गर। र आज बाबाले विशेष गरेर सच्चा सुन बन्नको लागि मिसावटबाट पर जाऊ। किनकि मिसावट चिजको मूल्य के हुन्छ? कम हुन्छ। जो चिज शुद्ध हुन्छ त्यो थोरै पनि हुन्छ र त्यसको मूल्य पनि के हुन्छ? बढी हुन्छ। त्यसकारण आफूलाई पवित्र बनाउनको लागि, आफ्नो आत्मालाई शुद्ध प्योर बनाउनको लागि, मूल्यवान बनाउनको लागि म र मैपनबाट के गर? पर जा। यो म र मैपन भनेको के हो? मैला जसले आत्मालाई अशुद्ध बनाइदिन्छ। थोरै पनि कुरामा मैपन आयो र थोरै पनि कुरामा मैपन आयो। जहाँ मपन आउँछ याद गर म को हुँ, म कसको हुँ। र जहाँनिर मैपन आउँछ र मपन आउँछ, म कसको हुँ, म को हुँ, यो कुरालाई याद गर्न जरुरी छ। बाबाले हिजो पनि भन्नुभयो, म कसको आत्मा हो त्यो सोमानमा के गर? याद गर। यसरी बाबाले हामीलाई रोज हर घडी नयाँ नयाँ ज्ञान र पनि भरपूर पार्नुहुन्छ। यो सङ्गम युगको छोटो समयलाई हामीले धेरैभन्दा धेरै कमाइ गर्नेको यो सुवर्ण अवसरलाई हामीले चुकाउनु हुँदैन। सेकेन्ड सेकेन्ड हामी सफल गर्दै जाउँ। बाबा हामीलाई इशारा गर्नुहुन्छ। ओम शान्ति। तेरी पालना का
तेरी पालना का बाबा, तेरी पालना का बाबा। वरदानी हाथ तेरा सदा सर पे अपने पाया, ममता भरी नजर से निर्मल हमें बनाया। गुणों से तूने सजाया, गुणों से तूने सजाया, उसको बताए किस तरह। तेरी पालना का बाबा, तेरी पालना का बाबा। संकल्प सास तुमने बच्चों पे है लुटाए, उपमा तुम्हारी बाबा हम तो कहीं